ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मासको भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै तपाईँ हाम्रो आजको यात्रा भाग 30 मा आइपुगेको छ। 3 अनि एउटा 0 मा आइपुगेका छौँ। 30 अध्यायमा हाम्रो 30 भागमा हामी आइपुगेका छौँ। साँच्चै नै आनन्दका दिन क्षणफलहरू बित्दै आइरहेका छन्। आजको कथाको प्रतीक्षा गरिराख्नुहुने विश्वभरिबाट नेपाली जनमनहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनामा प्रेमभरी प्रणाम एवं यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। भक्तवृन्दहरू, हिजो हामीले कथा सुनेका थियौँ विदुरजीको त्यो त्यागको। तर विदुरजी पूर्व जन्ममा के हुनुहुन्थ्यो, आज उहाँको यो एउटा कुरो हामीले बुझ्यौँ भने अब सबै कुराहरू छर्लङ्ग हुन्छौँ। र आज हाम्रो एकादशी तिथि पनि हो। आज चाहिँ श्रावण महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी पुत्रदा एकादशी भन्छौँ। सन्तानहरूको स्वास्थ्यको लागि, सन्तानहरूको उन्नति प्रगतिको लागि यस चतुर्मासको श्रावण महिनाको एकादशीको पनि धेरै ठुलो महत्त्व छ। आज श्रावण 15 गते पनि हो। साँच्चै भन्नुपर्दा असार 15 मा हामीले दही चिउरा खाएर श्रावण 15 मा खिर खाने गर्छौँ, किनकि कामको व्यस्ततामा हामीले दही चिउरा खायौँ, अलि भारी चिज खायौँ, गरौँ चिज खायौँ। र आज श्रावण 15 का दिन खिर खाने कुरा गर्दैछौँ। खिर खाने हाम्रो चाहिँ चलन हो, किनभने अब खुसियालीको दिन, अब त्यो रोपाइँको चटारो सकिएको दिन हो। चाहे रोपाइँ गरौँ कि नगरौँ, त्यही भए पनि श्रावण 15 मा खिर अवश्य पनि खाउँ। तर खिर खाने के गर्ने, आज एकादशीको व्रत परो। भक्तवत्सल भगवानको यो खिर खाने तरिका पनि हामी सिकाउँछौँ। खिरै खाने आज, तर के को, मात्र खिरको साटो चामल हाल्ने। खिरको चामल नहालिकन मकैको चामलमा खिर पकाएर खाने। भक्तवत्सल भगवानको जय। त्यसो भएको हुनाले भक्तवृन्दहरू, यहाँहरूलाई म जानकारी गराउँ, जसले एकादशीको व्रत लिनुभएको छ या लिनुभएको छैन, र पनि कथा सत्सङ्ग यहाँहरूले हाम्रो अर्को धर्मदर्शन युट्युबबाट सुन्नुभएकै छ। आज एकादशीका दिन के गर्ने भनेर बाँकी रहनुहुनेहरूले त्यहाँ पनि हेर्नुहोला। र यो एकादशीको अत्यन्त धेरै ठुलो, प्रत्येक एकादशीकै महत्त्व धेरै ठुलो छ। र आज चाहिँ श्रावणको 15 खिर पनि खान्छौँ। र जसले एकादशीको व्रत लिनुहुन्न उहाँहरूले त खिरै खाए भइगयो चामल लगाएर। र जो एकादशीको व्रत राख्नु भएको छ, खिर खाने दिन भन्यो, गुरुले पनि भन्नुभयो। अब खान पाइएला जस्तो छैन, मुखमा फेरि पानी आयो होला, होइन? आफ्नो पनि सक्छ, यो जिब्रोको त बानी पनि त्यस्तै छ। फेरि त्यसो भएको हुनाले हुनु त आजकल दही चिउरा भारी होइन, सबै थोक भारी पनि हुँदैछ। र पनि यी चिजहरू खान सक्दछौँ। मकैको जुन चामल हुन्छ, मकैको चामलबाट पनि खिर बनाउन सक्दछौँ। मकैकै चामलमा जस्तो दुध ल्याउने, अनि त्यस पछाडि दुधलाई उमाले पछाडि सबै थोक हाल्ने, अरू सबै खाना भइगयो, चिनी पनि खाना भइगयो, अनि चामल हाल्ने साटो मकै लगाइदिने। झन् मिठो हुन्छ, स्वादिलो पनि हुन्छ, रसिलो पनि हुन्छ, प्रोटिन पनि हुन्छ। मकै त झन् स्वास्थ्यको लाभ पनि हो। र जो व्रत लिनुहुन्छ उहाँहरूले मकैको चामलको पनि खिर बनाएर खान सक्नुहुनेछ। त्यसैले भक्तवृन्दहरू, आजको एकादशीको दिन भागवतको सत्सङ्ग कथामा अब हामी प्रवेश गरिसकेका छौँ। वास्तवमा यो शरीर एउटा पारसमणि हो नि त। यो पारसमणिलाई कतातिर लगाउने त, त्यो फरक हामीमा छ है। किनभने नि एउटा कुरो भक्तवृन्दहरू, मनुष्यमा नै सङ्गतमा जति समय बित्छ नि, भागवतको कथामा, सत्सङ्गमा, समयमा जति समय बिताउँछ नि, त्यो सही मानेमा बाँचेको समय हो। त्यो यथार्थ समय हो। त्यो चाहिँ हाम्रो जीवनको बहुमूल्य समय हो। परमात्माको चर्चामा, परमात्माको कथामा हाम्रो समय बितेको, सन्त सद्गुरुहरूसँग कथा सुनेको चाहिँ त्यो राम्रो हो। सांसारिक गफ गरेर बिहानैदेखि त छाड र मछाड गरेको समय भनेको त्यो हाम्रो होइन, यो त हाम्रो होइन। त्यसो भएको हुनाले 4 महिनासम्म आधी घन्टा सत्सङ्ग सुन्न पाउँदा पनि कति होला हाम्रो जीवनको त्यो बहुमूल्य समय। संसारी न्यायालयबाट उम्के पनि ईश्वरीय न्यायालयमा जुन दिन हामी एक दिन पुग्दछौँ, त्यतिखेर यसको हिसाब किताब भगवानले हामीलाई गर्नु नै हुनेछ। धर्मानुगो गच्छति जीव एक। जुन भगवानले हामीलाई बनाउनु भयो, उहाँलाई हामीले भुल्न सक्छौँ, तर ईश्वरले हामीलाई भुल्नुहुन्न नि। अमृत हो यो, मणि हो। यस कारणले एउटा दृष्टान्तबाट सुरु गरौँ आजको कथा। एकजना सेठ रहेछन्। अब सेठ भनेका धनी नै हो, झन् धनी बन्ने इच्छा भएछ क्या। यो अलिकति धेरै धन सम्पत्ति भएपछि नि त्यही बढाउने मात्रै इच्छा हुन्छ क्या। लकडाउन भयो भने
लकडाउन त अलिकति खुल्ला भएको छ, तर समस्या त्यही हुन्छ कि अब हो के गर्ने होला, धन बढेन, चिन्ता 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 चिन्ता। त ऊ सेठलाई पनि अझै धनी बन्ने इच्छा भएछ। तर अब धनीमानी कसरी हुन्छ त्यसको उपाय कसले बताइदिने? एकजना सन्तसँग आग्रह गरेछ। उनले भने मलाई छिट्टै धनी बन्नु छ गुरुदेव, केही न केही उपाय बताइदिनुहोस् है महाराज भनेर भन्दा सन्तले भनेछन् तिम्रो इच्छा पुरा हुनेछ, यो पारसमढी लैजाऊ भन्नुभयो। पारसमढी लैजाऊ भन्नुभयो। यो पारसमढीको काम चाहिँ के हो भनेर भन्दा सन्तले भन्नुभयो सुन, यो पारसमढी लिएर गइसके पछाडि पारसमढीको एउटा दिव्य गुण छ। त्यो के हो भने फलामलाई छुवाएपछि सुन बन्छ। 7 दिनसम्मको लागि लैजाऊ, 7 दिन पछाडि फर्काएनौ भने मलाई आफै थाहा हुन्छ, म आफै खोज्न आउँछु है भन्नुभएको छ। हुन्छ महाराज, अब 7 दिनसम्म जति भयवर्गा फलाम छन् सबैलाई छुवाउँछु, सुन बनाउँछु अनि ल्याइदिन्छु भन्ने सोच गर्यो। अनि महात्माले पनि 7 दिनको लागि यो पारसमढी लैजाऊ भन्नुभयो, किनकि पारसमढी नै त्यो उसँग फलामलाई सुन बनाइदिने गुण हुन्छ। अब महात्मासँग उसले के गरे, त्यो पारसमढी लिएर हिँडे, फलामलाई छुवाएर सुन बनाउनु अनि ल्याउनु अनि दि ल पारसमढी सेठले लिएर आए घरमा। घरमा त केवल अब फलाम खोज्न थालेछन्। फलाम खोज्दाखेरि त घरमा त फलामै पो रहेनछ, एउटा जम्मा त्यो कोदालो रहेछ। के भन्नुहुन्छ पूर्व पश्चिमतिर तपाईँहरू? कुट्टे के भन्नुहुन्छ? त्यो बारी खन्ने, खेत बारी खन्ने, बुझिहाल्नुभयो। फलामको हुन्छ, माथि काठको बिड हुन्छ। अनि केवल एउटा कुट्टे, एउटा कोदालो, एउटा हँसिया रहेछ त्यो घाँस काट्ने, एउटा खुकुरी रहेछ, यति मात्र रहेछ। 4-5 वटा रहेछन् फलामका। त्यहाँभन्दा उता त घरमा फलामै रहेनछ। फेरि सेट हो, फेरि यतिले छुवाएर त कसरी धनी भइन्छ हौ, कति मनोज्ञ धन पुग्छ, हुँदैन भनेर उसले चाहिँ फलाम फ्याक्ट्रीमा फोन गर्यो। केमा? फलामको फ्याक्ट्रीमा। 7 ट्रक फलाम मलाई पठाइदिनुहोस्। कति ट्रक? 7 ट्रक फलाम पठाइदिनुहोस् भन्यो। अब त्यस पछाडि कारोबार सबै मिलाए, लोड अनलोड सबै गर्यो। बाटामा टुल ट्याक्स आदि इत्यादि गर्दा गर्दै बल्ल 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 7 दिनका दिन बेलुका उसको घरको आँगनमा फलाम थुप्रियो। अब छुवाइदिने हो भने सबै चोरले लैजाने भयो। भक्तवत्सल भगवानको अब 7 ट्रक फलाम झरेको छ। हेर्नु है, 7 दिन भइसक्यो नि आज आयो नभन्दै, किनकि अब महात्माले दिएको पनि 7 दिन 8 दिन त महात्मा आइपुग्छन् फेरि पुर्याएन भने हो त। त्यो पारसमढी अब ट्रकले लोड अनलोड गर्ने बित्तिकै त के भयो, 7 ट्रक फलाम छ। अब त उनले भने हो अब यति छुवाएपछि त जीवनभरलाई सम्पत्ति कति पुस्तालाई पुग्ने भयो भन्ने खुसी त थियो मनमा। तर एउटा डर भयो। त्यो डर चाहिँ के त भनेर भन्दा यत्रो फलाम छुवाए पछाडि सबै सुन बन्छ, बाहिर फेरो सबै फलामै फलाम छ, छुवाउने बित्तिकै सुन बन्छ, त्यसले त केही गर्नै पर्दैन। अब यो सबै सुन बन्यो भने त चोरले उसार्न थाल्ला, फेरि जताततै सबै लैजालान्। त्यसैले सबै मान्छे लगाएर हतार पतार ठुलो गोदाम बनाउन लागेछ। समय बित्दै थियो। कयौं मजदुरहरू लगाएर उसले के गर्यो, भित्र गोदाम बनाउने आदेश दियो। अनि बाहिरका जति फलाम जति लु छिटो गर भनेर गर्दा गर्दै रातिको 12 ट्याक्राकै बज्यो। 7 दिनको दिन भइसक्यो, तर पनि फलाम चाहिँ भित्र थन्काउन पनि सकेनन्। 12 बजे पनि जब त्यो के भन्छ पारसमढी चाहिँ फर्काउन गएनन्। सन्त रातिको 12 बजे आइपुग्नु भयो। सन्त आफै पुगेर खोइ भाइ ल्याउ पारसमढी भन्नुभयो। ठ्याक्कै गएर शेठजीलाई एकछिन महाराज अब यो फलाम थन्काउन मात्रै बाँकी छ, छुवाउन मात्रै बाँकी छ, म दिइहाल्छु भनेछन् है। सुन्नु है कथा, अब एकैछिन पर्खिनुहोस् न भनेर एकैछिन पर्खिनुहोस् भने भर्खर छुवाएर म दिइहाल्छु भनेर मात्रै भनेका थिए। सन्तले भन्नुभयो लु भयो बाबु, अब यस्तो काम नगर, तिम्रो भाका पुरा भयो। राति 12 बजेसम्मको भाका थियो, अब जबरजस्ती गर्छौ कि म बलपूर्वक खोसेर ल्याउँ भनेर उनले बलपूर्वक त्यो पारसमढी के गरे, खोसे र जति पनि फलाम थियो 7 ट्रक फलाम तिनलाई छुवाउनै पाएनन्। घरमा भएको त एउटा कुट्टे थियो नि, त्यो पनि पो छुवाएन। भक्तवत्सल भगवानको त्यो खसिया पनि फलामको फलाम नै भयो। लु हेर्नु है, त्यो एउटा यत्रो त्यो खुकुरी थियो, त्यो पनि फलामको फलाम नै रह्यो। अरे छाउँदै गरेको भए त हुन्थ्यो नि त। लोभ र लालच हेर्नु न,
छाइदिएको भए त हुन्थ्यो, के जान्थ्यो र उनको, आखिर पारसमणि घट्ने होइन, महात्माले दिएको त समय त गयो। अनि के गरे त भनेर भन्दा उसले चाहिँ 7 दिनसम्म महात्माले पारसमणि दिँदा पनि त्यो फलामबाट सुन उत्पत्ति गर्न सकेनन्। यो कथाको तात्पर्य के हो भक्तवृन्द भन्दा, यसको तात्पर्य के हो भने परमात्माले नि तपाईँ हामीलाई यो मनुष्य शरीर रूपी फलाममा आत्मा रूपी पारसमणि राखेर पठाइदिनु भएको छ। भक्तवत्सल भगवानको हो परमात्माले। यो मनुष्य शरीर त फलाम हो नि, के जान्नु भन्नु त के छ र यसमा राम्रो? तर आत्मा रूपी चाहिँ यो आत्मा छ नि यहाँ भित्रको, तपाईँ हाम्रो क्या, यो चाहिँ पारसमणि हो है। र त्यो आयु रूपी 7 दिन भित्रै आत्मा साक्षात्कार गरे, मुक्ति मिल्यो। 7 दिन भित्रमा हृदयङ्गम गरे, नत्र जन्म मरण रूपी फलामको फलामै रहन्छ, भोगको भोग नै रहन्छ, लिप्ताको लिप्तै रहन्छ, टाँसेको टाँसे हुन्छ। र अन्तिम घडीमा पनि सावधान भएन भने के हुन्छ त भन्दा महात्मा रूपी यमराज आउनुहुन्छ। त्यो पारसमणि दिने चाहिँ को हो त भन्दा महात्मा रूपी चाहिँ यमराज नै पारसमणि दिन्छन्। अब त्यसको समयलाई सदुपयोग गर्न भ्याइएन भने त्यो पारसमणि छुवाउन पनि सक्दैनौँ अनि पारसमणि राख्न पनि सक्दैनौँ, सुन पनि बनाउन पाउँदैनौँ। हो, यसै गरेर यो संसारमा कथा सुनेर, कीर्तन गरेर, ध्यान गरेर, कर्म गरेर, भक्ति गरेर पारसमणि रूपी ज्ञान प्राप्त गरेर मुक्ति पाउन जीवनमा सहजताको रूपमा हामीले स्वीकार गर्नुपर्छ। नभई नि भक्तवृन्दहरू यो जीवन छनिन्जेल, आयु रहन्जेल सङ्ग्रह गर्दा गर्दै सबै फलाम नै थुपारेका छौँ है हामीले, बाद बाँकी अरू केही छैन। तर यसबाट जीवन रूपी पारसमणि त फुत्किसक्यो, अफसोस गरेर के काम? त्यसकारण शरीरमा शक्ति हुँदै धर्म कर्म गरौँ, भोलि गर्छु नभनौँ, आज गर्ने काम अहिले गरौँ, भोलि गर्ने काम आजै नै गरौँ। जीवन क्षणिक छ, जीवन क्षणभङ्गुर छ, नजाने ईश्वरलाई पाइन्छ या पारसमणि हुइन्छ, नजाने फलाममै रहन्छ। यस कारणले पारसमणि रूपी परमात्माको नाम हामीलाई परमात्माले दिनुभएको छ, तर फलाममै बटुल्न मानि हामी व्यस्त छौँ। यसलाई थोरै सजग गराउनुपर्छ, थोरै सजग गराउनुपर्छ। आज मैले उदाहरण देखेँ यही, त्यसैले तपाईँ हामी आज बडा भाग्यमानी छौँ। हाम्रो समय फोकटिया बितेको छ, अवश्य पनि सत्सङ्गमा बितेको छ हो, आधा घन्टा त 4 महिनाभरि हाम्रो हो। यस कारणले गर्दा हामी सही मानेमा बाँचेको। अरे मुक्ति चाहियो भने नि 1 घडीमा पनि मुक्ति हुन्छ, 4-4 महिना त लम्बा चौडा भइगयो नि। बाफरे, यत्रो लामो समय चाहिँदैन, थोरै समयमा पनि मुक्ति हाम्रो हुन सक्छ। हो, त्यही भएर यो कुरालाई हामीले हृदयङ्गम गर्ने, मनन गर्ने अवश्य गर्नुपर्दछ। अब नि यो दृष्टान्त पछाडि कथामा हामी प्रवेश गर्दा विदुरजीको भेट उद्धवजीसँग भयो। भगवान कृष्णको बारेमा सम्पूर्ण बाल अनि भगवान कृष्णका द्वारिकाका लीलाका कुराकानीहरू भए। दुवैजना भक्त एक आपसमा भेला भए। भागवत धर्मको उपदेश हजुरलाई मैत्रेयजीले दिनुहुन्छ। गङ्गाका किनारमा हुनुहुन्छ भनेपछि मैत्रेय ऋषिको आश्रममा आउनुभयो। गङ्गाजीको किनारमा मैत्रेय ऋषिको आश्रम छ। त्यो गङ्गाजीको किनारमा अनि धेरै ठुलो महिमा हुँदाहुँदै आज विदुरजी मनमनै प्रसन्न हुनुहुन्छ। म अब मैत्रेय ऋषिसँग भेट गर्न पाउने भए। भगवानको यो भागवत धर्मको उपदेश मलाई मैत्रेयजीले दिनु होला कि नदिनु होला, दिनुहुन्छ कि दिनुहुन्न? के दिनुहुन्थ्यो होला र हो? विदुरजी आफै भन्नुहुन्छ, म त जातिहीन छु, म त कर्महीन छु, म पापी छु, म अधम छु। परमात्माले मलाई आफ्नो गराउनु भएको छ। यस कारणले गर्दा अब ऋषिले मलाई उपदेश दिनुहुन्छ कि दिनुहुन्न? यस कारणले मैले सोचेको छु। एउटा कुरो नि भक्तवृन्दहरू, भक्ति मार्ग भन्छौँ नि, जो भक्ति गर्ने भन्छौँ नि, भक्ति मार्गको ठुलो के हो भन्नु न हो। आजसम्म हामीले यत्रो भयो भक्ति गरेको, पूजापाठ गरेको, ठुलो के हो? एउटा निष्कर्ष निकाल्ने कि ननिकाल्ने भन्नु त? सधैँभरि दियो बालेर माला लगाएर चन्दन बन्दन गरेर मात्रै पुरा हुँदैन। एउटा निष्कर्ष निकालौँ आज तपाईँ हामीले। भक्ति मार्गको श्रेष्ठ के हो भने परमात्मासँग प्रत्यक्ष मिलन नभएसम्म हाम्रो आफ्नै दोषको कारण नि भइरहेको छ। म त्यसको योग्य भनेकै छुइनँ। भगवानले मलाई कृपा नगर्नुको कारण भने मेरै पाप हो, मै अज्ञानी हो, मै निकृष्ण हो, मै अधम हो।
भन्ने भाव रहनु भक्ति मार्गको श्रेष्ठता हो। यति दिनसम्म बिउ दियो बाले गुरुहरूले पनि भनेका भने गरे 4 महिनासम्म व्रत पनि लिए केही हुँदो रहेनछ है भन्यो भने यो दैन्य भाव छैन भने नि भगवानको कृपा हुनको लागि धेरै समय लाग्छ हो भक्तवृन्दहरू। त्यसैले नि भक्तिद्वारा दैन्यको उत्पत्ति हुन्छ। ज्ञानमा जो ज्ञानी भन्छ नि ज्ञानी आफूलाई ठुला ज्ञानी श्रेष्ठ मान्नेवाला छन् नि ज्ञानमा नि योगी ब्रह्मरूप हुन थाल्छ अनि अभिमान आउँछ उसमा। हो अभिमान आएकै कारणले गर्दा धेरैको पतन पनि हुन्छ पत्ता साफ पनि हुन्छ तिनीहरू पतनै हुन्छ किनकि उनीहरू आफूलाई ज्ञानी मान्छन् यहाँ यो छ त्यहाँ त्यस्तो छ तिमीहरूले भनेर हुन्छ भन्छ एउटा कुरालाई पक्रेर ती ज्ञानी हुन्। त्यसैले आश्रममा आएर विदुरजीले गङ्गाको किनारमा आएर मैत्रेयजीलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। उनको विनय र विवेकबाट सबैलाई आनन्द भयो। वास्तवमा नमस्कारको अभिवादन प्रणामको सिलसिलाबाटै थाहा हुन्छ यो व्यक्तिमा कति विनम्रता छ विवेक छ अनुशासन छ भनेर। अरबी मैत्रेयजीले भन्नुभयो विदुर तिमीलाई म राम्ररी चिन्दछु भन्नुभयो। म तिमीलाई राम्ररी चिन्दछु तिमी साधारण मानिस होइनौ। तिमी को हो त भन्दा तिमी त साक्षात यमराजका अवतार हो। अनि माण्डव ऋषिका श्रापका कारणले गर्दा दासी पुत्रको रूपमा शूद्रको घरमा तिम्रो जन्म भएको हो। दासीको पुत्रको रूपमा आएका हो तिमी साक्षात यमराज हो। यी विदुरजी भनेर हामीले सुन्यौं नि कथा 2-3 दिनदेखि। यिनी को हुन् त भन्दा यिनी साक्षात यमराज हो। श्राप पर्यो यिनीलाई। त्यसैले यिनी दासी पुत्रका रूपमा आएर शूद्रका घरमा आएर जन्मे भन्ने प्रसङ्ग आउँछ। अब यो कथा कसरी जोडिन्छ त कसरी विदुर यमराज हुन् त पूर्व जन्ममा यमराजका अवतार हुन् भन्दा एकपटकको कुरो हो। कथा सुनौँ है यो कथा। एकपटक नि चोरहरूले राजाको ढुकुटी सबै चोरेछन् अनि चोरी गरेर तिनीहरू भाग्न थाले किन पछाडि राजाका सेवकहरूलाई चोरीको समाचार पुग्यो र उनीहरूले त्यो चोरको चाहिँ पछि गर्न थाले। अनि राजाका सेनाहरूलाई पछाडिबाट आउँदै गरेको देखेर चोरहरू आत्तिए। अब ला हामीलाई पकड्ने भए राजाले फाँसीको सजाय दिने भए भनेर त्यो चोरी गरेको जति पनि माल सामानहरू थियो सबै आफ्नो पनि डरले चोरी गरेको माल सामान जति सबै भाग्न मुस्किल पनि पर्यो। यत्तिकैमा जाँदै चोरहरूले बाटोमा माण्डव ऋषिको आश्रम देखेछन्। कुन ऋषि? माण्डव ऋषिको आश्रम देखे। अब चोरेर ल्याएका जति पनि सामान थिए भक्तवृन्दहरू माण्डव ऋषिको आश्रममा फ्याँकिदिएछन् ती चोरहरूले। त्यहाँबाट पर्तिर उनीहरू भागे कुलेलाम ठोके उतापट्टि। अब राजाका सैनिकहरू पछि गर्दै खोज्दै आउँदा त उनी माण्डव ऋषिको आश्रममा आइपुगे। त्यहाँ त राजाको ढुकुटीबाट चोरेर ल्याएका घर गहना सारा सम्पत्ति वैभव सबै माण्डव ऋषिको वरिपरि छ। माण्डव ऋषि नि चोरो भन्ने ठानेछन् ती सिपाहीहरूले त के थाहा त होइन चोरहरू त लुके नि त उता। अब उनीहरूले ऋषिलाई च्याप्पै पकडेछन् चारतिरबाट धन सम्पत्तिसँग राजाको समक्ष उपस्थित गराए। धन सम्पत्ति पनि लिएर आए चोरी गरेको। अनि त्यस पछाडि धन सम्पत्ति पनि लिएर आए ऋषिलाई पनि लिएर आए। ऋषि त तपमा बस्नु भएको थियो बिचारामा तर चोरीको आरोप लाग्यो। अनि राजाले मृत्युदण्डको सजाय सुनाएछ। ल माण्डव ऋषिलाई सुली चढाउने खाँबामा त्यो मृत्युदण्ड दिने त्यो खाँबामा झुन्ड्याउने खाँबामा लगेर उभ्याइयो र माण्डव ऋषिले त्यही गायत्री मन्त्रको जप गर्न थाल्नु भएछ त्यही सुलीमै। क्या अघि पनि जापै गर्दै हुनुहुन्थ्यो अब अहिले पनि जापै गर्दै हुनुहुन्थ्यो। मार्न लागे मृत्युदण्ड दिन आँटे गायत्री मन्त्रको जप गर्दै जानुभयो। त्यही तेजले गर्दा त्यो दिव्य तेजले गर्दाखेरि हो तपस्वी महात्मा रहेछन् भन्ने राजालाई लाग्यो र त्यो माण्डव ऋषिलाई त्यो मन्त्रको प्रभावले गायत्री मन्त्रको प्रभावले उहाँलाई मृत्युदण्ड दिँदा पनि मर्नु भयो। 8-10 घण्टा पनि त्यो सुलीमा लगेर झुन्ड्याउँदाखेरि डोरीमा झुन्ड्याउँदाखेरि पनि उहाँको मृत्यु भएन। अब त्यस पछाडि त ओहो राजालाई लाग्यो यी त कुनै त्रिकालदर्शी महात्मा हुन् तेजस्वी हुन् दिव्य तेज देखिरहेको छ यी तपस्या महात्मा रहेछन् भनेर राजा डराए। हो नि त नभए सामान्य व्यक्ति 8-10 घण्टा झुन्ड्याउँदाखेरि बाँच्छ लु भन्नु त 8-10 मिनटमै अपाएको हुन्छ। मैले ठुलो गल्ती गरेँ। यी ऋषिलाई खम्बाबाटै तल झार सैनिकहरूलाई आदेश दिए। सबै कुरा थाहा पाए पछाडि राजालाई साह्रै दुःख लाग्यो पश्चाताप गर्न थाले। मैले निरअपराध ऋषिलाई सुली चढाउन लगाएँ। ऋषिले भन्नुभयो म त तपस्यामा थिएँ म चोरी होइन भनेपछि महात्मन मबाट धेरै ठुलो भुल भयो मबाट अपराध भयो म अपराधी हुँ।
मैले नगर्ने काम नै गरेँ, क्षमा दिनुहोस् मलाई भनेर माण्डव ऋषिसँग ती राजाले प्रार्थना गरे। माण्डव ऋषिले भन्नु, राजन तिमीलाई त म क्षमा दिन्छु, तर म यमराजसँगलाई गएर सोध्नु पर्यो यस्तो दण्ड मलाई किन मिल्यो, यो पनि त केही न केही कारण त छ नि त। एक रात मैले आएर यहाँ तिम्रो चाहिँ नगरमा आएर सुलीमा किन झुन्डिनु पर्यो, केही अपराधै गरेको छैन, मैले कुनै पापै गरेको छैन, मलाई यस्तो दण्ड किन दियो भनेर सिधै माण्डव ऋषि आफ्नो शक्तिले हे धर्मराजी, जबसम्म मैले कुनै पापै गरेको छैन भने मलाई यत्रो सुलीमा किन चढाउनु भयो, के कारण थियो, मलाई सुलीमा चढाउनुको कारण के हो, म निर्दोष छु। अनि उनले ऋषिलाई भने, जब तपाईँ 3 वर्षका हुनुहुन्थ्यो नि महाराज, त्यस बेला तपाईँले एउटा सानो पुतलीलाई काँडाले घोचिदिनु भएको थियो र त्यो पुतलीको मृत्यु भयो। यही 3 वर्षमा गरेको पापको सजायको कारण आज हजुरले एक रातभरि सुलीमा, राजाको सुलीमा चढ्नु पर्यो। ऋषिले भन्नुभयो, माण्डव ऋषिले सुन यमराज आत्तिए। उनले सोधे, यदि भूल भयो भने यी मुनिले श्राप दिइहाल्छन्, त्यसकारण उनले ऋषिले भने, जानी नजानी जुन पाप गरिन्छ त्यसको दण्ड भोग्नै पर्यो। यमराजजी भन्नुहुन्छ, जानी नजानिकन जुन पाप गरिन्छ नि त्यसको दण्ड भोग्नै पर्छ। भगवानले पापलाई स्वीकार गर्दैन, पुण्यको उपभोगको इच्छा नगरे केही कुरा छैन, तर पाप त भोग्नै पर्छ हो भक्तवृन्दहरू। त्यसैले पुण्य कृष्णार्पण हुन सक्छ तर पाप हुँदैन, पाप त प्रायश्चित हुन सक्छ, पाप त भोग्नै पर्छ तपाईँ हामीले गरेको, अन्यथा पापको त नाशै हुँदैन नि। हो त्यसैले मानिसहरू के गर्छौँ, प्राय मन्दिरमा अधिक धेरै जान्छौँ अनि भगवानको अगाडि हात जोडेर प्रार्थना गर्छौँ, सारा दिनमा जे जति झुट बोलेँ, कसैलाई ठगेँ, कुनै कुकर्म गरेँ, त्यो सबै हजुरलाई अर्पित गर्छु भन्छ भने हुन्छ, हुँदैन। प्रायश्चित्त गर्नुपर्छ त्यो। भगवानलाई त म कहिले पनि ढाँट्दिनँ प्रभु, कसैलाई म ठग्दिनँ, कुनै कुकर्म गर्दिनँ भनेर भगवानसँग प्रार्थना गर्नुपर्दछ। कसैलाई ठगियो, कसैलाई झुक्क्याइयो, कसैलाई चाहिँ गरियो भने भगवानसँग कहाँ हात जोड्दा हुन्छ। त्यसैले शरीर मन वचनबाट जे गरिन्छ, अर्थात् यिनबाट जो पुण्य गरिन्छ नि भक्तवृन्दहरू, त्यो भगवानलाई अर्पण गर्नुपर्छ। पुण्य समर्पित हुन सक्छ तर पाप हुँदैन। भगवानले पाप लिनुहुन्न, सामान्यतया सरकारले पुरस्कार फिर्ता लिन सक्छ तर कसैलाई दिएको दण्ड फिर्ता लिँदैन। भगवान भन्नुहुन्छ कस्तो मूर्ख व्यक्ति होला, मलाई आफ्नो पाप अर्पित गर्न थालिरहेका छन्। परमात्मामा भगवानमा सधैँ पुण्य समर्पित गर्नुपर्छ, सधैँ यही सोच्नुपर्छ। त्यसो भएको हुनाले पुण्य त पाप त हामी आफै सहनेछौँ, पुण्य परमात्मालाई अर्पित गरिदियो भने हाम्रो जीवनमा सत्कर्महरूको उदय हुन्छ। माण्डव ऋषिले यमराजलाई भन्नुभयो, सुन, शास्त्रको आज्ञाको उल्लङ्घन गर्यौ तिमीले। मैले 3 वर्षको हुँदाखेरि एउटा पुतलीलाई छेड्नु अनि तिमीले मलाई चाहिँ यत्रो 1 रातसम्म रातिको दण्ड दिनु, यो भएन। शास्त्रको आज्ञा छ, यदि अज्ञान अवस्थामा कुनै पनि मानिसले केही पाप गरेको छ भने उसलाई सपनामा नि दण्ड दिनुपर्छ। केटाकेटी छ भने हो, यदि अज्ञान अवस्थामा छ भने है, त्यसले पाप गरेको छ भने उसलाई सपनामै दण्ड दिनुपर्छ। र म बालक थिएँ, अबोध थिएँ, त्यतिखेर केही ज्ञान थिएन, त्यसकारण त्यस बेलामा गरेको पापको सजाय मलाई सपनामा दिनु पर्थ्यो। तिमीले त मलाई अयोग्य प्रकारले दण्ड दियौ। 3 वर्षको उमेरमा एउटा पुतलीलाई छोड्नु भनेको अयोग्य हो, त्यो ज्ञान थिएन, विवेक थिएन। 1 रात सुली चढाइदिने, म पनि तिमीलाई श्राप दिन्छु। तिमीले यो न्याय गर्न जानेनौ, तिमी शूद्र योनिमा, शूद्र झुलीमा जन्मनु परोस् भनेर माण्डव ऋषिले श्राप दिनुभयो। यसै कारणले गर्दा माण्डव ऋषिको श्रापको कारणले यमराजलाई विदुरको रूपमा दासीको घरमा जन्म लिनु परेको थियो र दैवबाट भूल भए पछाडि उसले मानिस बनिनुपर्छ, मानिस हुनुपर्छ। यो शास्त्रोक्त नियम। कहिले कहिले हामी देवता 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 भने गर्छौँ नि, देवताबाट पनि केही गल्ती भयो नि, देवताबाट केही भूल भयो, नराम्रो कर्म भयो भने देवताहरू मानिस बनिनुपर्छ। अब मानिसबाट भूल भयो भने चाहिँ के हुन्छ, जुन मानिसले भूल गर्यो, गल्ती गर्यो भने त्यो मानिस 4 पाउ भएको पशु बन्छ, 4 पाउ भएको पशु बन्छ। अब पापी मनुष्य पशु बन्दछ। फेरि जो अत्यधिक धेरै पापी छ नि त्यो त पशु पनि निकृष्ट पशु बन्छ। विदुरजी भन्नुहुन्छ, एक पटक मबाट भूल भएको हुँदा त मलाई देवताबाट मनुष्य बन्नु पर्यो,
अब पनि म असावधान भएँ भने त मलाई पशु बन्नुपर्ने हुन्छ। त्यसैले हेर्नुहोस् त, पाशविक गुणबाट, पाशविक वृत्तिबाट, पाशविक व्यवहारबाट उद्धार गर्ने पशुपतिनाथी भगवान हो कि होइन? हो नि त। यस कारणले त महिमा साह्रै धेरै छ। शिवालयको पनि छ, देवालयको पनि छ। भक्तवृन्दहरू, हाम्रो जीवनमा सबैभन्दा धेरै ठुलो सौभाग्य पनि यही हो। देवादिदेव महादेव यही भन्नुहुन्छ, भस्मान्तम शरीरम, यो शरीर त अन्तिममा भस्म नै हुन्छ। त्यसकारण शिव भगवान भस्म लगाउनुहुन्छ। जगतलाई वैराग्यको बोधक गराउनुहुन्छ, भोगको होइन। भोग त भगवान शङ्करले दिनु नै हुन्छ, रावणलाई त दिनुहुन्छ, हामीलाई दिनुहुन्न। दुनियाँ दुष्टहरूलाई बाँड्न पुग्छ, भोलि आजसँग हामी भक्तहरूलाई दिनुहुन्न भन्दा कति हो दिनुहुन्छ। तर पनि भगवान शङ्करले के लगाउनुहुन्छ? भस्म लगाउनुहुन्छ। भस्मान्तम शरीरम। यो जगतलाई वैराग्यको बोध गराउनुहुन्छ शिवले। शरीरलाई अतिशय सम्भार पनि नगर्नु हौ, सधैँ सम्झिराख्नु। त्यसैले श्रावण महिनामा हेर्नु त, कतिजनाले व्रत लिनुभएको छ। हामीले कोही दाढी नकाट्ने, कोही केश नकाट्ने। आमा दिदी बहिनीहरू पनि मेहन्दी मात्रै लाउनु भएको छ, नभए परेला उखाल्ने, आँखी घुउ बनाउने, यी कार्यहरू एकदमै श्रृङ्गार पेटार धन्न बिहे व्रतबन्ध आदि इत्यादि हुँदैनन् र त्यही बरु ढुक्क छ। त्यसैले भका कपडा लगायो, श्रृङ्गार गर्यो, भगवान देवादिदेव महादेवलाई जल चढायो। त्यसैले श्रावण महिनामा धेरै श्रृङ्गार पेटार त हामी गर्नुहुन्छ, किनकि आमाहरूलाई श्रृङ्गार बेगार त राम्रो देखिँदैन पनि। नारीको गहना नै श्रृङ्गार हो। तर के हो भने केस काट्नु, उजाड हुनु, बिजाड हुनु यो त होइन नि त। त्यसैले भगवान शङ्करले हामीलाई यो दिनुभएको छ बोधक, वैराग्य। श्रावण महिना पनि पुरा वैराग्यको बोधक हो। प्रकृतिलाई हेरेर पनि जीवन जिउनुपर्छ हामीले, अतिशय सम्भार नगर्ने, यो सधैँ सम्झिराख्ने। यसरीलाई एक दिन त मसानमै जानुपर्छ भक्तवृन्दहरू। त्यसैले गृहस्थ आश्रममा, केवल गृहस्थ आश्रम भनेको विलासको निम्ति मात्रै होइन, भोगको लागि मात्रै होइन, बरु मर्यादामा बसेर, अनुशासनमा बसेर, विवेकका साथमा बसेर, काम सुखको भोग गरेर कामको विनाश गर्नेलाई नै असल वैराग्य भनिन्छ। नियमपूर्वक कामको विनाशका निम्ति यो गृहस्थ आश्रम हो। काम यस्तो दुष्ट छ नि, यसलाई पटक पटक हृदयमा प्रवेश गरेपछि ऊ बाहिर निस्कनै सक्दैन हो भक्तवृन्दहरू। एक पटक कामले भित्र प्रवेश गरे पछाडि अनि त्यस पछाडि त्यो चाहिँ एउटा भुजक्कीपन हावा भएर हाम्रो शरीरमा लागिदिन्छ। सादा र पवित्र हामीलाई बनाउन सक्दैन। त्यसैले मन बुद्धिमा प्रवेश गर्न प्रभुको नाम लिनुपर्छ, प्रभुको सहारा लिनुपर्छ, तब हाम्रो जीवन धन्य हुन्छ। अनि धन्य हुन्छ हाम्रो जीवन, यस कारणले पनि हाम्रो धन्य हुन्छ। त्यसैले हाम्रा शरीरले शिवको साधना गर्ने, त्यो शरीरलाई धन्य बनाउनको लागि आज एकादशीको व्रत, पुत्रदा एकादशी, 3 प्रकारका होइन, जस्तो हामी व्रत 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 भन्छौँ नि, उपवास भन्छौँ नि, 3 प्रकारका हुन्छन्। एउटा कायिक हुन्छ, एउटा वाचिक हुन्छ, एउटा मानसिक हुन्छ। कायिक भनेको हिंसा आदि त्याग्नु पनि कायिक व्रत हो। ल एकादशीका दिन म काटमार गर्दिनँ, अरू दिन सधैँ गर्दिनँ, कहिले नगर्नुपर्ने हो नि त, गर्नुभएको थियो भने लु अब म गर्दिनँ, त्यो कायिक व्रत हो। वाचिक व्रत भनेको आज म कसैलाई गाली गर्दिनँ, आज म ठग्दिनँ, आज कसैलाई म ठग्दिनँ, अर्काको निन्दा गर्दिनँ, आज सत्य बोल्छु, परिमित बोल्छु, हितकार बोल्छु, मधुर बोल्छु। यो वाचिक व्रत हो। यो पनि वाणीको व्रत हो, यो पनि गर्न सक्छौँ एकादशीमा। अन्न नखाँदा मात्रै बिहानदेखि बेलुकासम्म भोकै रहेर रोग लागेको छ, थरथर कामिन्छ भने कहाँ हुन्छ? त्यसरी झन् खानुपर्छ। अब अर्को एउटा व्रत हुन्छ भक्तवृन्दहरू, त्यो हो व्रत भनेको मानसिक व्रत। मानसिक व्रत भनेको चाहिँ के हो? व्रतको दिन काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेका दोषहरू मानसिक वृत्ति हुन्। यिनीहरूलाई पनि परित्याग गरिदिनु, यो हो व्रतको सार्थकता, सिद्धता। यो हो खाद्य पदार्थ छोड्नु मात्रै होइन। त्यसैले वेद भगवान भन्नुहुन्छ, अग्नेः व्रतपते व्रतं चरिष्यामि तत्सखेयं तन्मे राध्यताम् इदमहमन्द्रितात् सत्यमुपैमि। कस्तो राम्रो कुरा! व्रत गर्नेहरूको रक्षा गर्ने अग्निस्वरूप भगवान हो। म व्रतको आचरण गर्नेछु, हजुरले मलाई व्रतहरूको आचरण गर्ने शक्ति प्रदान गरिदिनुहोस्। यो व्रतको पालन गर्ने निर्भीक रूपमा सम्पन्न होस्। म असत्यबाट टाढा रहेर सत्यको आचरण गर्न सिकौँ, यस्तो आशीर्वाद मलाई प्रदान गरिदिनुहोस्। वेद भगवानले स्वयं व्रत प्रिय वर्णे धातुबाट, त्यसमा धातुबाट कर्ममा अतच प्रत्यय भएको हुँदा
व्रत शब्द निष्पन्न हुन्छ। ब्रियते इति व्रतम, अर्थात् जसको वरण ग्रहण आचरण अनुष्ठान गरिन्छ त्यसैलाई व्रत भनिन्छ। कुनै पनि सत्कर्म व्रत हो। यो चतुर्मासको अनुष्ठानमा तपाईँहरूले केही छोड्न सक्नु भएन, कथा सुन्दै हुनुहुन्छ, यो पनि एउटा व्रत हो। यहाँहरूले सङ्कल्प लिइराख्नु भएको छ, नयाँ नयाँ सङ्कल्प, नयाँ नयाँ उमङ्गहरू आइरहेका छन्। यिनै कुराहरूका साथमा आजको कथा, आजको सत्सङ्गलाई यहीँ विश्राम गर्ने समय भइसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पुनः भोलि बिहान हामी फेरि कथा लिएर आउनेछौँ। आजको यस कथा अध्यायबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।